त्यस्तै देखियो तर एकता देखिएन नि त. एकता चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त. अब यो भाषाले हामीलाई छुट्याएको छ भने चुलोले हामीलाई जोडेको छ. हाम्रो संस्कार संस्कृति एउटै छ, भाषा फरक छ, तर पनि संस्कार संस्कृति त एउटै भएको हुनाले तिन चुला जसले पुज्छ त्यो तिन चुला पुज्ने राईहरू चाहिँ एकताबद्ध हुनु जरुरी छ भन्ने मैले ठान्छु. यति बेला किराँत राईहरूको उभौली पर्वको रौनक छ. देशैभरि साकेला सिल्ली उभौली पूजा धुमधाम भइरहेको छ. देश विदेश, नेपालमा मात्रै होइन, देश विदेश सारा संसारभरि किराँत राईहरूले साकेला उभौली पूजा मनाइरहँदाखेरि राज्यको ध्यान कतातिर छ? दसैँ तिहार आउँदाखेरि एक महिनासम्म बिदा दिने राज्यले सलामी, तोप, बन्दुक, गोला, बारुद पड्काएर बलिभोग दिएर मन्दिरमा मनाउने यो राज्यले यो देशको भूमिपुत्र किराँत राईहरूको महान चाड साकेला उभौली पर्वको बारेमा के सोच्दैछ? ध्यानकर्षण गर्न चाहन्छौँ दर्शकबिन. यति बेला हामी शहीद भूमि गाउँपालिका धनकुटामा छौँ. हामी यति बेला शहीद भूमिका गाउँपालिका जनप्रतिनिधि स्थानीय सरकार स्थानीय यस शहीद भूमि गाउँपालिकाका प्रमुख अध्यक्ष मनोज राईसँग हामी कुराकानी गर्न गइरहेका छौँ. र आज हामी यो साकेला सिल्ली यहाँ पर्व यो चाहिँ धुमधाम साकेला सिल्ली पनि भइरहेको छ उभौली चाहन्छु. स्वागत छ. धन्यवाद. नमस्कार. सेवा. जस्तो तपाईँहरूले आज यहाँ कार्यक्रम यो गाउँपालिकाद्वारा आयोजित हो या अथवा यो स्थानीय गाउँलेहरूद्वारा आयोजित हो आजको यो जुन साकेला पर्व अथवा सिल्ली कार्यक्रम भइरहेको छ? आजको यो किराँत राईहरूको उभौली पर्वका सन्दर्भमा आयोजना गरिएको यो साकेला सिली नाच प्रदर्शनको जुन आयोजना भएको छ यो चाहिँ हामीले गाउँपालिकाको तर्फबाट नभए किराँत राई चामलिङ खाम्बातिनको आयोजनामा भइरहेको छ. यो धनकुटा जिल्ला स्तरीय चाहिँ एउटा समिति छ, त्यो समितिको चाहिँ पदाधिकारीहरू यही हाम्रो शहीद भूमि गाउँपालिकामा हुनुहुन्छ र उहाँहरूको आयोजनामा र हाम्रो केही सामान्य सहयोगमा यो कार्यक्रमको आयोजना भइरहेको छ. खामातिमाद्वारा आयोजित यो तपाईँहरूको किराँत राईहरूको पनि धेरै रहेछ गरि नसक्नु. खामातिमा किराँत राई आएका के कस्तो यो के छ? खामातिमा र किराँत राई आएकामा चाहिँ के फरक छ? अब यो किराँत राई आयोखाभित्र चाहिँ अब चामलिङ, बान्तावा, छेलिङ, छिन्ताङ्गे, खालिङ, थुलुङ सबै अट्ने एउटा चाहिँ त्यो एउटा छाता सङ्गठनको रूपमा किराँत राई आयोखा रहेको छ भने अहिले सबैले आफआफ्नो चामलिङले चामलिङ खाम्बातिन भनेर, पुमाहरूले किराँत पुमा चुखा बाङ्खाला भनेर, अनि बान्ताहरूले बान्तावा खिम भनेर, छिलिङहरूले छिलिङ उत्थान सङ्घ भनेर यसरी चाहिँ आफआफ्नो एउटा सङ्घ बनाउनु भएको छ. आफ्नो हक अधिकारका लागि उहाँहरूले विभिन्न आफ्नो चाहिँ चामलिङले चामलिङको, कुलुङले कुलुङको, थुलुङले थुलुङको, बान्तावाले बान्ताको गर्नु स्वाभाविकै हो. स्वाभाविक हो. तर जम्मा जम्मै राईहरूको जनसङ्ख्या 7 लाख भनेपछि अब तपाईँहरूको जति जनसङ्ख्या छ त्यतिवटै तपाईँको चाहिँ अब पाछाहरू पनि छ सम्भवतःभित्र धेरै जाति. तर यो किराँत राई भन्नेको त एउटा छाता सङ्गठन भन्छ, फेरि अर्को तपाईँले भने जस्तै खामातिम्मा बान्ता किम लगायतको सबै हो. यस्तो बनाइरहँदाखेरि त एक खालको टुक्रा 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 अथवा चाहिँ एकजुट नभएको, एकरूपता नभएको जस्तो देखिन्छ नि. के हो? होइन, यो त मैले त के मानेको छु भन्दाखेरि यसलाई विविधतामा एकता, अब यो अनेकतामा एकता पनि हुन्छ. अब विविध अब हाम्रो मौलिक संस्कारहरू छन्, मौलिक भाषा छुट्टै छ, संस्कार संस्कृति छुट्टै छ. यद्यपि हामी एउटा चुलाभित्र जोडिएका छौँ, त्यसो भएको हुनाले किराँत राईभित्र रहेका विभिन्न चाहिँ समूहहरू भए तापनि यसलाई चाहिँ अब एकताबद्ध गरेर अगाडि बढ्नुको विकल्प छैन. विविधता तपाईँहरूमा देखियो, प्रष्टै देखियो, तर एकता देखिएन नि त. एकता चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त. अब यो भाषाले हामीलाई छुट्याएको छ भने चुलोले हामीलाई जोडेको छ. हाम्रो संस्कार संस्कृति एउटै छ, भाषा फरक छ, तर पनि संस्कार संस्कृति त एउटै भएको हुनाले तिन चुला जसले पुज्छ त्यो तिन चुला पुज्ने राईहरू चाहिँ एकताबद्ध हुनु जरुरी छ भन्ने मैले ठान्छु. तपाईँहरूले एकताबद्ध गर्नुहुन्छ. तपाईँ एउटा जनप्रतिनिधि भइरहँदा एउटा चाहिँ किराँत राईहरूले गर्व गर्नुपर्ने पनि एउटा ठाउँ छ देखिन्छ. तर तपाईँ एउटा किराँतीको छोरा जनप्रतिनिधि भइरहँदाखेरि तपाईँको यो पहिलो कार्यकाल हो कि दोस्रो तेस्रो के हो? यो मेरो दोस्रो कार्यकाल हो. दोस्रो कार्यकाल भइरहँदाखेरि तपाईँले यहाँको किराँत राईहरूको लागि, समुदायको लागि के कति यो सांस्कृतिक उत्थानको लागि भाषा
लगायत यो सम्पूर्ण किराँतसँग राईसँग सम्बन्धित यो संस्कार संस्कृति जोगाउन जगर्न गर्नलाई कति तपाईँको भूमिका र योगदान रहेको छ? अब यहाँ अब हामीले हामी जनप्रतिनिधि भएर आइसकेपछि नेपालको संविधान, त्यस पछाडि सो अन्तर्गत बनेका कानुनहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतको परिधिभित्र रहेर, त्यसको अधीनमा रहेर, त्यो सोही अन्तर्गत रहेर हामीले केही कानुनहरू बनाएका छौँ, केही नियमावलीहरू तयार गरेका छौँ र सोही अन्तर्गत चाहिँ हामीले चाहिँ यहाँको किराँत राई भाषाको जगेडा गर्नका लागि चाहिँ विद्यालयहरूमा मातृभाषा शिक्षण गर्नका लागि सहायक शिक्षकको व्यवस्था गर्नुका साथै यो भाषा संस्कार संस्कृतिका लागि चाहिँ नियमित रूपमा चाहिँ बजेट विनियोजन गर्ने कामलाई अगाडि बढाएको छ, गरिरहेको छ। राज्यले जस्तो हिन्दू धर्मावलम्बीहरूलाई, हिन्दू धर्म मान्नेहरूलाई जसरी राज्यले वार्षिक रूपमा बजेट विनियोजन गरेको छ, होइन, हिन्दू धर्म संस्कृति मान्नेहरूलाई जुन किसिमको सेवा सुविधाहरू राज्यले उपलब्ध गराएको छ, त्यो अनुरूप किराँत राईहरूको अथवा आदिवासी जनजातिहरूको धर्म संस्कृति चाडपर्वको लागि पनि राज्यले बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन? नेपालको संविधानले के भनेको छ भन्दाखेरि, हाम्रो यो नेपाल राज्य चाहिँ एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसो भएको हुनाले यहाँ रहेका सबै मातृभाषीहरू, मातृभाषालाई राष्ट्रभाषा पनि मानेको हुनाले सबै मातृभाषीहरू, विविध चाहिँ संस्कार संस्कृति मान्नेहरू, विविध धर्म मान्नेहरू सबैलाई चाहिँ समान व्यवहार गर्नुपर्छ राज्यले भन्ने हाम्रो चाहिँ भनाइ हो। किन भन्दाखेरि नेपालको संविधानले त्यसो भनिसकेपछि, त्यसो भएको हुनाले हामीले चाहिँ यहाँ रहेका मौलिक कला संस्कार संस्कृतिका धनी जे जति जातिहरू छन् ती सबैलाई आफ्नो मौलिक परम्परा अनुसार संस्कार संस्कृतिलाई जगेर्ना गर्नका लागि नेपाल राज्यले पनि, हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ प्रवर्धन गर्दै लानुपर्छ भन्ने हाम्रो गर्नुपर्छ भन्ने त सधैँ छ, यो त सदियौँकालदेखि भन्दै आएको तर यहाँ व्यवहारमा भएन नि त। ल भन्नुहोस्, तपाईँले नडाँटी भन्नुहोस्, अहिले तपाईँ गाउँपालिका अध्यक्ष भएर यो शहीद भूमि गाउँपालिकाको लागि, विशेष गरी आदिवासी जनजातिको त यो चाहिँ यो जो चाडपर्वकै लागि कति बजेट विनियोजन गर्नुभयो? अब हामीले बजेट विनियोजन गरेका छौँ, अब प्रतिशतमा यति त भन्दिनँ, तर पनि हामीले चाहिँ यहाँ चाडपर्वका लागि, चाडपर्व यहाँको स्थानीय जुन चाडपर्व हुन्छ त्यसमा चाहिँ हामीले सार्वजनिक बिदा दिनेदेखि लिएर अन्य विभिन्न यहाँका चाहिँ जातीय मठ मन्दिरहरू छन् भने मठ मन्दिरमा, अथवा साकेला थानहरू छन् भने साकेला थानहरूमा, अथवा चाहिँ त्यो विभिन्न संस्कार संस्कृति चाहिँ को प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। यो चाहिँ अहिले के हो भन्दा भन्नु मिल्छ, गाउँपालिकाले कति बजेट चाहिँ विनियोजन गरेको छ अहिले यो आर्थिक वर्षमा? हामीले संस्कार संस्कृतिसँग सम्बन्धित रहेर 5 लाख बजेट विनियोजन गरेका छौँ। यो साकेला नृत्य, वाडाङ्मी नृत्य, अन्य विभिन्न आदिवासी जनजातिका चाहिँ विभिन्न संस्कार संस्कृतिसँग सम्बन्धित रहेर क्रियाकलाप गर्नका लागि छुट्टै 2 लाख रुपियाँ पनि विनियोजन गरेका छौँ। र भाषा पठन पाठनका लागि, मातृभाषा शिक्षण पठन पाठनका लागि हामीले वर्षेनी 15 लाखभन्दा बढी बजेट विनियोजन गरेको अवस्था छ। भनेपछि गरिरहनु भएको छ, गर्दैछौँ। जनताले यो राज्यबाट पाउने सेवा सुविधा, धार्मिक मौलिक अधिकार अन्तर्गत सबै सेवा सुविधा दिइरहनु भएको छ नि? सबै हामीले दिइराखेको छौँ भनेर त म भन्न सक्दिनँ। जनताको अपेक्षा जति छ, अथवा चाहिँ जनतालाई जति दिनुपर्ने हो त्यति दिन सकेका छैनौँ होला, यद्यपि हामीले प्रयत्न गरेका छौँ। तपाईँ एउटा जनप्रतिनिधि भइरहँदाखेरि एउटा तपाईँ पनि शासक वर्गहरूसँग तपाईँ पनि उठवास भयो, ल भन्नुहोस् कि यो जति किराँत राईहरूलाई अथवा आदिवासीहरूलाई जति यो धार्मिक सांस्कृतिक संस्कृति विकासको लागि, भाषा विकासको लागि, संरक्षणको लागि जति राज्यले लगानी गर्नुपर्ने, माथिबाट त छुट्याएको हुन्छ नि बजेट, तर त्यो बजेट स्थानीय तहसम्म, ग्राउन्ड लेभलसम्म किन आइरहेको छैन? अहिले यस्तो छ, पहिलाको तुलनामा त आएकै मैले भन्दान्छु। किन भन्दाखेरि हिजोको जुन सामन्ती निरङ्कुश एकात्मक राज्य सत्ता थियो, त्यो अवस्थामा यसरी चाहिँ खुलेआम रूपमा चाहिँ हामीले हाम्रो संस्कार संस्कृति मनाउन हामीलाई बन्देज दियो, अथवा चाहिँ हाम्रा मुखहरू थुनिएका थिए, हामीले क्रियाकलाप गर्न पाउँदैनथ्यौँ। तर आज जुन परिवेश आएको छ, जुन अवस्था आएको छ, यो आउनुमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले ल्याएको हो नि त। त्यसो भएको हुनाले अहिले जुन रूपमा चाहिँ हामीलाई नेपालको संविधान लगायतका कानुनहरूले हामीलाई जुन एउटा चाहिँ यो अवसर दिएको छ, यो अवसरलाई हामीले
उपयोग गर्दै अझ यसलाई चाहिँ विस्तृतीकरण गर्दै लैजानुपर्छ र त्यसका लागि बजेट पनि सोही अनुरूप विनियोजन गर्दै लानुपर्छ भन्ने हाम्रो चाहिँ ठम्य पक्का यो तपाईँहरूले गर्नुहुन्छ। अब भन्नुहोस् अब राज्यले अथवा यो व्यवस्थाले जुन किसिमको अधिकार सेवा सुविधा दिने कुरो छँदैछ आफ्नो ठाउँमा, तपाईँहरू किराँत राईहरू विशेष गरी किराँत राईहरू अब यो तपाईँहरूको त थुप्रोवटा छ भाषा पनि, कतिवटा छ अरे भाषा तपाईँहरूको? भाषा हाम्रो 25-26 भनेर भनिन्छ, अहिलेसम्म पनि प्रचलनमा आइरहेको त 24 भाषा छँदैछ। यो भाषाहरू सबै पूर्ण रूपमा छ, यसका जीवित छ, जीवित छ, यसका वक्ताहरू घट्दै गएको अवस्था छ, कतिपय भाषाहरू चाहिँ केही वर्षमै हराउने सम्भावना पनि छ, केही केही भाषाहरू चाहिँ अहिले पनि त्यसका वक्ताको सङ्ख्या देखिन्छ हराउँदै गइरहेको, हामी त हराउँदै गइरहेको देखिरहेछौँ। तपाईँहरूले यो के लाग्दैन, तपाईँहरू सम्पूर्ण किराँत राईहरू मिलेर एउटा साझा भाषा बनाउनु आवश्यक ठान्नुहुन्न? साझा भाषा बनाउन गाह्रो छ, किन भन्दाखेरि गाह्रो छ, व्याकरणिक त्रुटिहरू छन्, व्याकरणिक ऊ पनि तुलनात्मक रूपमा त्यसको तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ व्याकरण फरक छ, भाषा बोली लवज फरक छ, अथवा चाहिँ शब्द भण्डारमै पनि समस्या छ, किनभने एउटा बान्तवले बोल्ने भाषा र बाइङ राईले बोल्ने भाषामा फरक छ। त्यही त मिलाएर भाषा समायोजन गर्न मिल्छ होला नि त, चाइनामा सयौँ भाषाहरू मिलाएर एउटा साझा भाषा बनाउनु मिल्छ, कोरियामा 100 भाषाहरू मिलाएर एउटा साझा भाषा बनाउनु मिल्छ, अनि नेपालको किराँतीहरूलाई चाहिँ बनाउनु मिल्ने किन त्यस्तो त्यस्तो हुन्छ र? अहिले नै चाहिँ मैले त्यो भाषा विज्ञान त एउटै होला नि, अहिले नै मैले त्यो सम्भावना देख्दिनँ, किनभने म पनि भाषाको विद्यार्थी भएको हुनाले अब सामाजिक भाषा विज्ञान, मनोभाषा विज्ञान आदि इत्यादिको आधारमा हेरिरहँदाखेरि यी भाषाहरूको तुलनात्मक अध्ययन गरिरहँदाखेरि यी भाषाहरूको बारेमा चर्चा परिचर्चा भइरहँदाखेरि अब भाषिक विविधता भएको हुनाले यसलाई अहिले नै समायोजन गरेर एउटै भाषा बनाएर चाहिँ अगाडि बढ्न सम्भव छ जस्तो लाग्दैन। सम्भव छैन र किन छैन भन्दाखेरि अब शब्द भण्डार अघि पनि भने शब्द भण्डार फरक छ, व्याकरण फरक छ, यसको चाहिँ उच्चारणगत विभिन्न चाहिँ शब्दको उच्चारण गर्ने शैली तौर तरिका पनि फरक भएको हुनाले यो समस्या छ जस्तो लाग्छ। तर तपाईँहरूको समस्या चाहिँ हामीले चाहिँ के देख्छौँ भने नि, तपाईँहरूको हामीले धेरै हामी यो चाहिँ अब सबैसँग बुझ्दै जाने क्रममा तपाईँहरूलाई अब बान्तावाले बान्ता हाम्रो भाषा ठुलो भन्ने, तामाङले तामाङ ठुलो भन्ने, उता साम्पाङले साम्पाङ भन्ने, यस्तो यस्तो चाहिँ तपाईँहरूको एउटा चाहिँ त्यो हुन्छ नि एक खालको तपाईँभित्र तपाईँहरूभित्र त्यो दम्बा अहन्ता यस्तो यस्तो कारणले चाहिँ भाषा एकीकरण अभाव हो कि भन्ने धेरै बाहिरको भनाइ छ है। मैले त के ठानेको छु भन्दाखेरि हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू जसले यो भाषाको सिर्जना गर्नुभयो उहाँहरू महान हुनुहुँदो रहेछ, धेरै भाषाहरूको चाहिँ सिर्जना गर्नुभएको छ, अब यो एउटा हाम्रो सम्पत्ति पनि हो भन्ने मलाई लाग्छ। अहिले यसो हेर्दाखेरि राईहरूको धेरै भाषा देखिए पनि, 24-25 भाषाहरू देखिए पनि यी मातृभाषाहरू चाहिँ हाम्रा सम्पत्ति हुन्, यसलाई संरक्षण गरेर यसलाई चाहिँ प्रवर्धन गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भाषिक समानता त छ नि तपाईँहरूको, केही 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 अलिअलि गरेको होइन, त्यो के अरे तपाईँ कसैले सा भन्ने, कसैले स्या भन्ने, कसैले चाउवा भन्ने, कसैले चो भन्ने, यही होइन तपाईँहरूको मिलाउन सक्नु तपाईँ के मुख्य शब्दहरू मात्रैमा समानता पाइन्छ, नत्र विविधता नै छ, किन भन्दाखेरि आगो सूर्य जस्ता केही केही शब्दहरू छन् ती शब्दहरूमा चाहिँ समानता पाइन्छ। तर सबै भनेपछि अब किराँत राईहरूको भाषा त्यति अब लगभग अब सकिएर जाने स्थिति अब देखियो त सक्ने होइन, यसलाई सम्वर्धन गर्दै प्रवर्धन गर्दै कसरी गर्नुहुन्छ त? 25-26 भाषाको यो नेपाल सरकारले प्रत्येक राईहरूको के किताब छपाएर पाठ्यक्रममा अझै गराएर पढाउन सम्भव छ? भाषा विज्ञानको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अनुरूप यसलाई चाहिँ वक्ताको सङ्ख्या बढाउँदै लैजाने र यसलाई प्रवर्धन गर्दै लाने, अभिलेखीकरण गर्ने, त्यसो गर्यो भने यो भाषा बच्न सक्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको लिपि के हो? हाम्रो खास लिपि चाहिँ देवनागरी लिपि नै अहिले चलाइरहेको अवस्था छ, देवनागरी लिपि नै चलाइरहेको अवस्था छ, तर हामीले मान्नुपर्छ सृजङ्गा लिपिलाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। सृजङ्गा लिपिलाई कमान रूपमा र एउटा कुरा चाहिँ तपाईँ जस्तो जनप्रतिनिधिले भनिदिनु पर्छ जस्तो लाग्छ, किराँत राईहरूले यो भाषा, यो यति धेरै भाषा, यो नामको भाषा जस्तो लाग्छ, यो पूर्ण भाषा छैन जस्तो लाग्छ,
एउटा भाषा बन्नको लागि चाहिँ त्यसको व्याकरण आवश्यक पर्छ, शब्द भण्डार आवश्यक पर्छ, त्यसका वक्ताहरू आवश्यक पर्छ। अब यो सबै भएको हुनाले त्यो भाषा नै हो भन्ने मलाई लाग्छ। ओके, हामी फेरि पनि पछि दर्शकले अहिले हामी विशेष गरी यो साकेलाई सिल गरिरहेका छौँ, पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ यो चन्द्रलो पञ्चलापुर घाममा यो खोलाको गर्तीमा एकदमै चाहिँ नि विशाल यहाँ भेला भइरहेको छ। धरान धनकुटादेखि हिटोहरीदेखि लिएर सुनसरीदेखि लिएर यहाँ धनकुटासम्म शहीद भूमिसम्म चाहिँ यहाँ साकेलासिले टोलिएर आइरहेको छ। हामी जनप्रतिनिधि अहिलेको चाहिँ गाउँपालिका अध्यक्षसँग कुराकानी गऱ्यौँ। अन्तमा तमाम किरात राई लगायत नेपाली जनसमुदायहरूमा के भन्न चाहनुहुन्छ? यो जुन किराँत अहिलेको साकेला उभौली पर्व हामी मानिरहेका छौँ, साकेला उभौली पर्वको अवसरमा आयोजना भएको यो साकेला सिली नाच प्रदर्शन भइरहेको छ, त्यसलाई हेरेर सबै रमाउनुहोस्। यो हाम्रो संस्कार संस्कृति हो, मौलिक संस्कारलाई बचाएर राखौँ। यो नाच लगायत अन्य किराँत समुदायमा रहेका विभिन्न खालका विभिन्न प्रकारका नाचहरू छन्, ती नाचहरूलाई पनि सम्वर्धन गर्दै प्रवर्धन गर्दै अगाडि बढाउँ। सबैलाई म यस अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो समय अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यो टिम थ्याङ्क यू हस्त दर्शक पनि यति बेला तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद गरेँ। हामी निरन्तर फलोमा रहनुहोला र यहाँको सम्पूर्ण प्रस्तुति तपाईँलाई हामी रिपोर्टिङ दिनेछौँ भन्दै म प्रस्तुत हुन चाहन्छु। नमस्कार। Thank you.